नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाईं अहिले एभिन्यूज@7 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। नेपालमा कोरोना संक्रमणबाट एकै दिन 225 जनाको मृत्यु, थपिए 9483 संक्रमित, 5200 भन्दा बढी निको भए। देशैभरिका अस्पतालमा अक्सिजन लगायत स्वास्थ्य सामग्रीको अभाव, टेकुमै पीसीआर परीक्षण रोकियो, शैय्या नभएपछि भुइँमै उपचार। औषधि र अक्सिजनको पर्याप्त व्यवस्था मिलाउन सरकारलाई सर्वोच्चको आदेश, बिरामीको चाप बढेकाले साधनयुक्त अस्पताल बढाउनु। नेपालमा भारतको रोजाई ओली भएको भाजपा नेता सुब्रमण्यम स्वामीको भनाई, दाहाल प्रधानमन्त्री बने चीनको जित हुने दावी। गठबन्धन सरकारको दावी गर्ने नेपाली कांग्रेसको निर्णय, एमाले बाहेकका दलसँग सहमति जुट्ने आधार बन्दै गएको निष्कर्ष। रुसको कजान शहर स्थित एक विद्यालयमा अन्धाधुन्दा गोली प्रहार, 10 विद्यार्थी सहित 11 जनाको मृत्यु, 20 जना घाइते। र नेपाल सुपर लिग अन्तर्गत प्ले अफको पहिलो खेल जारी, काठमाडौँ र धनगढी भिड्दै। अब खबरको सिलसिला प्रारम्भ गरौं कोरोना संक्रमण सम्बन्धी प्रसङ्गबाट। नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या लगातार बढ्दो छ। देशका विभिन्न ठाउँमा गरी पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 225 जनाको मृत्यु भएको छ। यो मृत्युको संख्या अहिलेसम्मको सबैभन्दा धेरै हो। यसअघि सोमबार कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 139 थियो। यससँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 4084 पुगेको छ। यसैगरी देशभर थप 9483 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यस्तै सक्रिय संक्रमितको संख्या 97008 पुगेको छ। मन्त्रालयका अनुसार गत 24 घण्टामा 20596 पीसीआर तथा 720 एन्टिजेन परीक्षण गरिएको थियो। गत 24 घण्टामा 5225 संक्रमित निको भएर घर फर्केका छन्। पछिल्लो 24 घण्टामा काठमाडौँमा मात्रै 2788 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। भक्तपुरमा 537 र ललितपुरमा 602 जनामा संक्रमण पुष्टि भएको छ। हाल 97008 सक्रिय संक्रमित आइसोलेसनमा र 448 जना क्वारेन्टिनमा रहेका छन्। त्यस्तै हालसम्म 26,72,726 वटा पीसीआर परीक्षण गरिएको छ। काठमाडौँको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालले पीसीआर परीक्षण रोकेको छ। अस्पतालले मुख्य प्रवेशद्वारमा नै पीसीआर परीक्षण स्थगित गरिएको सूचना टाँसेपछि परीक्षण गर्न अस्पताल पुगेकाहरू त्यसै फर्किएका छन्। अस्पताल प्रशासन स्रोतका अनुसार प्रयोगशालाका लागि आवश्यक सामग्रीको अभावमा अस्पतालले परीक्षण रोकेको हो। यसैबीच संघीय राजधानी काठमाडौँकै अस्पतालमा पनि बिरामीहरूले शैय्या नपाएर अस्पताल बाहिर बस्नु परेको छ। कोभिड संक्रमण भई अक्सिजन दिनुपर्ने बिरामीहरू शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालको गेट बाहिर बसेर उपचार गराउन बाध्य भएका छन्। सर्वोच्च अदालतले जनतालाई आधारभूत स्वास्थ्य सुविधा उपलब्ध गराउन स्वास्थ्य मन्त्रालय सहितका सरकारवालाका नाममा आदेश जारी गरेको छ। न्यायाधीश बम कुमार श्रेष्ठको एकल इजलासले अस्पताल, स्वास्थ्यकर्मी, औषधि र अक्सिजनको पर्याप्त व्यवस्था मिलाउन स्वास्थ्य मन्त्रालय सहित सरकारवालालाई अन्तरिम आदेश गरेको हो। अधिवक्ता शैलेन्द्र प्रसाद
अम्बेडक लगायतले दायर गरेको रिटमा सुनवाई गर्दै सर्वोच्चले आवश्यक पर्ने औषधि र अक्सिजनको आपूर्ति सहज बनाउनु, थप साधनयुक्त अस्पतालहरू सञ्चालनमा ल्याउनु साथै अस्पतालहरूमा बिरामीहरूको चापलाई ख्याल गरी जनशक्तिको आपूर्ति तत्काल गर्न भनी आदेश दिएको हो। कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र CCMCले कोरोना संक्रमितको उपचारका लागि आवश्यक अक्सिजन अभाव हुन नदिन विभिन्न अक्सिजन प्लान्टबाट 24 घण्टा उत्पादन गर्ने व्यवस्था मिलाइएको जनाएको छ। मंगलबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै CCMCले काठमाडौँ उपत्यका र काभ्रे पलाञ्चोकमा 9वटा अक्सिजन प्लान्ट रहेको भन्दै प्लान्टबाट 24 घण्टा नै उत्पादन गर्ने व्यवस्था मिलाइएको जनाएको छ। अक्सिजन उत्पादनका लागि सहज रूपमा विद्युत आपूर्तिका लागि विद्युत प्राधिकरणलाई भनिएको CCMCले जानकारी दिएको छ। नेपालका केही अस्पताल बाहेक अधिकांश सरकारी र निजी अस्पतालमा आफ्नै अक्सिजन प्लान्ट नभएको अवस्थामा निजी अक्सिजन प्लान्टमा निर्भर हुनुपर्ने अवस्था रहेको CCMCका सचिव खगराज बरालले जानकारी दिए। फुल फ्लेजमा एकदमै पूर्ण क्षमतामा उत्पादन गरेर पनि 7200 सिलिन्डर प्रतिदिन उत्पादन गर्छ। तर एउटा बिरामीलाई एउटा सिलिन्डर मात्र होइन, कहिलेकाहीँ सिरियस खालको हाई फ्लो अक्सिजन दिनुपर्ने हाई डिपेन्डेन्सी युनिट एचडियुमा रहेको बिरामीको लागि धेरै नै अक्सिजनको आवश्यकता पर्दछ। हाल 9वटा अक्सिजन प्लान्टको उत्पादन क्षमता 7200 सिलिन्डर रहेको र हाल करिब 15,000 माग रहेकाले कोरोना संक्रमितको उपचारका लागि अक्सिजनको टड्कारो अभाव देखिएको उनको भनाइ छ। यस्तै सहज रूपमा अक्सिजन वितरणका लागि मेडिकल अक्सिजन वितरण कार्यविधि 2077 कार्यान्वयनमा ल्याइएको छ। काठमाडौँ उपत्यकाका 3 जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरमा जारी निषेधाज्ञालाई आगामी जेठ 13 गते राति 12 बजेसम्मका लागि लम्ब्याइएको छ। उपत्यकाका 3 जिल्लाका प्रमुख जिल्ला अधिकारी र सुरक्षा निकायका पदाधिकारीहरूको मंगलबार बसेको बैठकले थप 15 दिन निषेधाज्ञा थप्ने निर्णय गरेको हो। बिहान अत्यावश्यक सामान खरिदका लागि 9 बजेसम्मको समय तोकिएकोमा अब 10 बजेसम्म पुर्याइएको छ। संक्रमणको दर बढ्दै गएपछि निषेधाज्ञा लम्ब्याउने निर्णय भएको काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले जानकारी दिएका छन्। उनले स्वास्थ्य मापदण्ड पालना भए नभएको, मास्कको प्रयोग र अनावश्यक हिँडडुल गर्नेहरूमाथि कडा अनुगमन गरिने पनि बताएका छन्। गत 16 गतेदेखि जारी गरेको निषेधाज्ञालाई चाहिँ निरन्तरता दिँदै 29 गतेसम्म थियो, त्यसलाई चाहिँ थप 15 दिन चाहिँ बढाउने निर्णय गरेका छ। अब यो 15 दिनको हिसाबले जेठको 13 गते राति 12 बजेसम्म कायम हुनेछ र बिहान अत्यावश्यक सामग्री खरिद गर्नको निम्ति जुन 9 बजेसम्म टाइम दिएको थियो त्यसलाई चाहिँ वृद्धि गरेर बिहान 10 बजेसम्म खाद्यान्न लगायत अत्यावश्यक पसलहरू खोल्ने। अब विवाह, व्रतबन्ध, धार्मिक अनुष्ठानहरू पार्टी प्यालेसमा गर्न पाइने छैन। पार्टी प्यालेसमा गरिने सबै धार्मिक एवं सांस्कृतिक कार्यक्रमहरूमा रोक लगाइएको छ। घरमा नै अत्यन्त न्यून सदस्य उपस्थित भएर स्वास्थ्य मापदण्ड पालना गरी गर्ने काममा भने रोक लगाइने छैन। यसअघि पहिलो चरणमा वैशाख 16 देखि 22 गतेसम्म र दोस्रो चरणमा वैशाख 29 गतेसम्मका लागि निषेधाज्ञा जारी गरिएको थियो। मृत्यु, संस्कार र बिरामी लिएर जिल्ला बाहिर जानुपर्ने अवस्था लगायतका अत्यावश्यक कार्यका लागि जिल्ला प्रशासन कार्यालयले सहजीकरण गर्ने व्यवस्था मिलाइएको छ। नेपाली कांग्रेसले नयाँ सरकार गठनका लागि राष्ट्रपति समक्ष दावी गर्ने निर्णय गरेको छ। कांग्रेस सभापति शेरबहादुर देउवा निवास बुढानीलकण्ठमा आज बसेको पदाधिकारी बैठकले सरकार बनाउन दावी गर्ने निर्णय गरेको हो। सभापति देउवाको नेतृत्वमा सरकार बनाउन समर्थन जुटाउन एमाले बाहेकका दलहरूसँग छलफल गर्ने निर्णय गरेको छ। बैठकपछि सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले माओवादी केन्द्र
कङ्ग्रेसलाई सघाउने बारे स्पष्ट भइसकेको बताउँदै राष्ट्रपतिले दिएको समयभित्र सिंगै जसपा र माधव नेपाल पक्षको समेत समर्थन जुटाउने कोसिस गर्ने निर्णय भएको बताए। पक्षमा आउने प्रशस्त सम्भावना छ। माओवादी केन्द्र आइसकेको छ। त्यसो हुनाले मलाई लाग्छ यो प्रयत्नलाई हामी जारी राख्छौँ। सरकार बनाउने प्रक्रियाको नेतृत्व नेपाली काङ्ग्रेसले लिन्छ र यो राष्ट्रपतिजीसँग त्यही अनुरूपमा हामीले आफ्नो चाहिँ दाबी प्रस्तुत गर्ने कोसिस गर्छौँ। कङ्ग्रेसले एमालेकै माधव कुमार नेपाल समूहले पनि तोकिएको समयभित्र एउटा निकास दिने भएकाले पार्टीको नेतृत्वमा सरकार बन्ने पर्याप्त आधार रहेको दावी गरेको छ। कङ्ग्रेस पदाधिकारी बैठकले आफ्नो नेतृत्वको सरकार गठनका लागि महन्त ठाकुर पक्षको सहमति जुटाउनका लागि देउबा आफैले पहल गर्ने निर्णय गरेको छ। नेपालमा नयाँ सरकार बनाउने प्रयास भइरहेका बेला भारतीय जनता पार्टीका नेता एवं राज्यसभा सदस्य सुब्रमण्यम स्वामीले केपी ओली भारतको रोजाइको पात्र भएको बताएका छन्। संसदमा विश्वासको मत पाउन असफल प्रधानमन्त्री केपी ओलीका बारेमा भारतीय नेताले गरेको यो टिप्पणीले राजनीतिक वृत्तमा एकपटक फेरि तरङ्ग ल्याएको छ। चीन, पाकिस्तान र इजरायल लगायत विदेश मामिलाका जानकार मानिने स्वामीले ट्वीट गर्दै नेपालको बारे मेरो बुझाइमा ओली भारतको रोजाइ भएको बताएका छन्। उनले यदि प्रचण्ड प्रधानमन्त्री बन्छन् भने यो चीनको जित हो समेत भनेका छन्। नेपालको राजनीतिमा विदेशी शक्तिको हस्तक्षेप कतिसम्म रहेको छ भन्ने कुरा स्वामीको यो ट्वीटले प्रष्ट पारेको छ। अझ नाकाबन्दीका बेला भारत विरुद्ध विसम्मन गर्दै राष्ट्रियताको नारा दिने प्रधानमन्त्री ओलीलाई आफ्नो रोजाइ बताएर भारतीय नेता स्वामीले ओलीमाथि शङ्का गर्ने प्रशस्त ठाउँ बनाइदिएका छन्। हिन्दू राष्ट्रवादी नेताका रूपमा चिनिने स्वामी विगतमा भारतको योजना आयोगका सदस्य र त्यसै गरी केन्द्रीय मन्त्री समेत भइसकेका व्यक्तित्व हुन्। विगतमा जनता पार्टीका नेता रहेका स्वामी सन् 2013मा भारतीय जनता पार्टीमा प्रवेश गरेका थिए। भारतीय जनता पार्टीमा उनलाई विद्वान र सशक्त नेताको रूपमा चिनिन्छ। प्रतिनिधि सभाको विश्वासको मत नपाएर प्रधानमन्त्री केपी ओली पदमुक्त भएसँगै नयाँ सरकार बनाउने प्रयास थालिएको छ। सोमबार विश्वासको मत लिने प्रधानमन्त्रीको प्रस्तावमा भएको मतको अवस्था निहाल्ने हो भने नयाँ सरकारका लागि स्पष्ट बहुमत देखिँदैन। अब कस्तो र कसको नेतृत्वमा सरकार बन्छ भन्ने तय एमालेको राजनीतिमा भर पर्ने देखिएको छ। प्रधानमन्त्री ओली पदमुक्त भए लगत्तै राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76(2) अनुसार 2 वा 2 भन्दा बढी दलको सरकार गठन गर्न आह्वान गरेकी छन्। राष्ट्रपतिले सरकार बनाउन आह्वान गरेसँगै राजनीतिक दलहरूका बीचमा सरकार बनाउन पहल सुरु भएको छ। संसदमा सांसदहरूको जोडघटाउ सुरु भयो। सांसदहरूको तानातान र नेताहरूबीच भेटवार्ता अब सघन हुन थालेको छ। तर सरकार कस्तो र कसको नेतृत्वमा बन्छ भन्ने अझै अन्योल कायम छ। सोमबार प्रधानमन्त्री ओलीलाई प्रतिनिधि सभाका 93 सांसदले मतदान गरेका थिए। आफै अध्यक्ष रहेको दल नेकपा एमालेकै 28 सांसद अनुपस्थित रहेको मतदानबाट ओलीले विश्वासको मत पाउन सकेनन्। तर अर्को सरकार निर्माणको कसरत गरिरहेका नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टी जसपाको पक्षमा पनि नयाँ सरकार बन्ने प्रष्ट आधार देखिएन। विश्वासको मतको विपक्षमा 124 मत मात्रै परेको थियो, जबकि नयाँ सरकार बनाउन 136 सांसद आवश्यक पर्छ। सोमबारको मतदानमा 34 सांसद अनुपस्थित भएका थिए भने 15 जना तटस्थ बसे। अनुपस्थित हुनेमा एमाले बाहेकका अनुपस्थित 6 जना सांसद थिए। अहिलेको संख्या जोडेर पनि एमाले बाहेकको गठबन्धन सरकार कम्तीमा अहिलेको परिस्थितिमा बन्ने सम्भावना छैन, किनकि सोमबार मतदानमै जसपा प्रष्ट 2 धारमा उभिएको छ। जसपा एक ठाउँमा नउभिए पनि नयाँ सरकारको सम्भावना छ। त्यसका लागि एमाले कि जुट्नुपर्छ कि फुट्नुपर्छ। एमाले जुट्दा उसँग 121 सांसद हुनेछन्। यसमा जसपाको महन्त ठाकुर पक्षले सहयोग गर्दा सरकार बन्छ। त्यसैगरी एमाले फुटेमा माधव नेपाल पक्षका 28 सांसदले राजीनामा दिएमा वा उनीहरूलाई कारबाही गरेर पदमुक्त गरेमा विपक्षी गठबन्धनलाई बहुमत पुग्छ।
माधव नेपाल पक्षका प्रत्यक्ष निर्वाचित सांसदको सिट खाली हुन्छ र प्रतिनिधि सभाको कुल संख्या घट्दा विपक्षमा रहेका दलहरूलाई सरकार बनाउन आवश्यक 124 मत पुग्छ। एमालेको माधव नेपाल पक्षले राजीनामा पनि नदिने, उनीहरूलाई कारबाही पनि नगर्ने अवस्थालाई कायम रहे राष्ट्रपतिले दिएको समय सीमामा गुजारेर संविधानको धारा 76(3) अनुसार संसदको सबैभन्दा ठूलो दल एमालेको अल्पमतको सरकार बनाउने अवस्था पनि छ। यो भएमा फेरि पनि केपी ओली नै प्रधानमन्त्री बन्छन् र उनी मुलुकलाई फेरि आफ्नो नेतृत्वमा मध्यावधितिर लैजान चाहन्छन्। त्यसैले अबको सरकार कस्तो र कसको बन्ने भन्ने निर्णय एमाले भित्रकै राजनीतिमा मुख्य गरी निर्भर हुने देखिन्छ। पर्सामा कोरोना संक्रमितको संख्यामा लगातार वृद्धि भइरहेको छ। यस्तो समयमा बिरामीलाई सहयोग गर्नुपर्नेमा एम्बुलेन्स चालकहरूले मनोमानी रकम असुल्दै आएका छन्। पर्सा जिल्लामा चैत महिनादेखि संक्रमित र मृतकको संख्यामा दैनिक वृद्धि हुँदै गएको छ। संक्रमण नियन्त्रणका लागि वैशाख 13 गतेदेखि जारी गरिएको निषेधाज्ञा कायमै छ। निषेधाज्ञा र महामारीमा सबैभन्दा आवश्यक एम्बुलेन्स चालक र सञ्चालकहरूका मनोमानीले संक्रमितहरू अस्पतालसम्म पुग्न समस्या हुने गरेको छ। पटक पटक फोन गर्दा पनि एम्बुलेन्स नआउने, मनोमानी भाडा असुली गर्दा समेत स्थानीय प्रशासन मौन छ। एम्बुलेंस वाला का फोन कैला के बाद लोकल भाड़ा जितना उतना ना चाहिए, हमने तिरेबल भाड़ा चाहिए। मरीज के लिए आके पुगाए के मरीज आवे से पहले एम्बुलेंस खाली नहीं कर आदमी आके देखा तो एम्बुलेंस बा डबल के तिरेबल भाड़ा लेता लोग। कोरोना के महामारी में एम्बुलेंस के फोन करल जाता तो एम्बुलेंस भी आवता, मगर बहुत भाड़ा बेसी ज़्यादा भाड़ा लेता लोग। बेसी कोरोना के नाम सुनते मात्र लोग जल्दी लियाओ के भी जीवा नहीं खेलोगे। वीरगञ्ज महानगरपालिकाभित्र मात्र 45वटा एम्बुलेन्स छन् भने पर्सा जिल्लाको अन्य पालिकाहरूमा 65 गरी जिल्लाभर 110 एम्बुलेन्स सञ्चालनमा छन्। कोरोनाको महामारी चरम रूपमा बढेको अवस्थामा पनि सेवाभावले सञ्चालन गरिएको एम्बुलेन्सले मनोमानी तरिकाले चर्को भाडा असुल गरेको संयुक्त एम्बुलेन्स चालक सङ्घका अध्यक्ष नौसाद अन्सारीले स्वीकार गरेका छन्। संक्रमितहरूलाई अस्पताल पुर्याउँदा PPE मास्क प्रयोग गर्नुका साथै एम्बुलेन्सलाई सेनिटाइज गर्नु परेको हुँदा भाडामा वृद्धि गरिएको अन्सारीको दाबी छ। 5500 रुपियाँ जति 2000-2500 रुपियाँ यस्तै थपेर 1000 को हामीहरूको PP सेट भइसक्यो। अनि त्यसपछि 1000 को त्यो सेनिटाइज सफा पनि धुलाउने चाहिँ मिलेर 2000-1500 यस्तै। तर प्रमुख जिल्ला अधिकारी पिताम्बर घिमिरेले एम्बुलेन्सले चर्को भाडा असुलेको आफूलाई जानकारी नभएको दाबी गर्छन्। उनले महामारीमा चर्को भाडा असुली गर्नेलाई बोलाएर सम्झाउने वा नभई कारबाही गर्ने प्रतिबद्धता जनाए। भाडा अहिलेको यो महामारीको न्यूमा बिरामी बोक्नेलाई कसैले पनि चाहिँ निर्धारित भाडाभन्दा बढी ल्याउन पाइँदैन। त्यस्तो तपाईँले भने जस्तो मलाई कहीँबाट पनि भाडा चर्को भयो भने रिपोर्टिङ भएको अवस्था छैन। तपाईँले भनिसकेपछि मेरो ध्यान आकर्षण भयो। मैले एम्बुलेन्स चालक सङ्घ र एम्बुलेन्स सञ्चालक सङ्घका अध्यक्षहरूलाई प्रतिनिधिता बोलाएर एकचोटि म छलफल गरेर यो विषयमा म ठोस कदम चाल्छु। निषेधाज्ञा र कोरोना महामारीको मारमा परेका नागरिकलाई सेवा गर्ने उद्देश्यले विभिन्न सङ्घ संस्थाद्वारा सरकारको कर छुटमा सञ्चालन गरिएका एम्बुलेन्सबाट नागरिक ठगिनु दुर्भाग्यपूर्ण हो। वीरगञ्ज ब्युरोको रिपोर्ट। दर्शकवृन्द, कोरोनाको दोस्रो लहरसँगै कोरोना संक्रमितको संख्या त्यसै गरी मृत्यु दर पनि दिनानुदिन बढिरहेको छ र हामीले विभिन्न जिल्लाको पछिल्लो अवस्थाको बारेमा यहाँहरूलाई जानकारी पनि गराइरहेका छौँ। वीरगञ्जमा वैशाख 13बाट निषेधाज्ञा जारी गरिएको छ र यो अहिलेसम्म कायमै छ। पछिल्लो अवस्था के छ यो विषयमा जानकारी गराउन यतिखेर हाम्रा संवाददाता राजन रौनियार हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। राजन, वीरगञ्जको पछिल्लो अवस्था के छ र हामीले भर्खरै खबर प्रसारण गर्यौं एम्बुलेन्स चालकले मनोमानी गरिरहेको र स्थानीय प्रशासन त्यसमा मौन रहेको कुरा पनि जानकारी पायौं। विस्तृतमा जानकारी गराउनुस् न। पक्कै पनि पर्सा जिल्लामा पहिलो कोरोना संक्रमण बढेसँगै यहाँ एम्बुलेन्स पाउन गाह्रो भएको थियो। तर यसपालि एम्बुलेन्स चालकहरू र एम्बुलेन्स उपलब्ध भए तापनि उनीहरूको मनोमानी चाहिँ बढेको छ प्रभाव। यसपालि हामीले देखे अनुसार 500 को भाडा 1500 देखि 2000
3000सम्म एम्बुलेन्सहरूले बिरामीसँग असुल्ने गरेको र वीरगञ्ज घुमाएपछि कम्तीमा 5 देखि 7,000सम्म लिएको चाहिँ हामीले गुनासो यहाँका स्थानीयहरूले गरेका थिए। तर नियमन गर्ने निकाय चाहिँ यो पालि पर्सा जिल्लामा सुस्त देखिएका छन्। नियमन गर्ने जिल्ला प्रशासन कार्यालय भने कानमा तेल हालेर बसिरहेको छ। यदि पनि पर्सा जिल्लामा संक्रमित र मृतकहरूको आफन्तहरूले औषधि, अस्पतालमा बेड, अक्सिजन, भेन्टिलेटर लगायतका पीडाबाट गुज्रिरहेका बेला निस्वार्थ भावनाले सञ्चालन गरिएको एम्बुलेन्स सेवा भने अहिले पैसा असुल्नमा देखिएका छन्। त्यसै गरी प्रभा 24 घण्टामा पर्सा जिल्लामा 150 जना संक्रमितहरू थपिएका छन् भने 7 जना भन्दा बढी मृतकहरू चाहिँ कोरोना संक्रमणले मृत्यु भएका छन्। त्यसै गरी अस्पतालको कुरा गर्ने हो भने 593 बेड चाहिँ यहाँ रहेको छ, जसमध्ये 406 बेड अहिले बिरामीहरूको उपचार हुँदैछ भने अन्य बेडहरू खाली रहेको छ। अक्सिजनको समस्या यहाँ त्यति देखिएन देशहरूमा जसरी अक्सिजनको समस्या देखिएको छ। यो पर्सा जिल्लामा चाहिँ अक्सिजनको समस्या नदेखिए तापनि यहाँ सबभन्दा मूल समस्या भनेको भेन्टिलेटरको समस्या र अस्पतालहरूमा बेड खाली भए तापनि बिरामीहरूलाई अस्पतालको मूल गेटबाटै कोरोना संक्रमित हो भन्ने बित्तिकै वा जान्ने बित्तिकै यहाँका अस्पतालहरूले चाहिँ गेटबाटै फर्काइदिने कार्य गरिरहेकोले यहाँ चाहिँ एकदमै बिरामीहरू एकदमै दोधारमा परेका छन्। आखिर जाने त जाने कहाँ, नारायणी अस्पतालमा पनि एकदमै चाप छ। जिल्लाभरि लगायत प्रदेश नम्बर 2 कै स्थानहरूबाट नारायणी अस्पतालमा बिरामीहरू आइरहेका छन्। त्यहाँ पनि 20वटा भेन्टिलेटर राखिएका छ, तैपनि त्यो भेन्टिलेटरले अपुग भएको छ, बेडहरू अपुग भएका छन्। त्यति मात्र होइन प्रभा, नारायणी अस्पतालमा त हामीले देखे अनुसार हिजो नै हामी एकछिन अनुगमन गर्न जाँदाखेरि त्यहाँ एउटा बिरामीले आफ्नो बेडमा जुन कुरुवा राखिएको हुन्छ, कुरुवाहरूले 3 देखि 4वटा सिलिन्डरलाई हाइज्याक गरेर स्टकमा राखेर बसिरहेको पनि हामीले देख्यौँ। र यस विषयमा सम्बन्धित निकायसँग हामीले कुरा गर्दाखेरि नारायणी अस्पतालका मेसु डाक्टर सञ्जय कुमार ठाकुरले के बताउनु भयो भन्दाखेरि कहीँ न कहीँ स्थानीय प्रशासनले नारायणी अस्पताललाई सहयोग नगरेको हो, जसको कारणले चाहिँ यी समस्याहरू उत्पन्न भइरहेको छ। जनशक्तिहरूको अभाव छ, मान्छेहरूको अभाव छ। तर जिल्ला लगायत प्रदेशभरिकै बिरामीहरू नारायणी अस्पतालमा पुग्ने गरेको, स्थानीय अस्पतालहरूले भर्ना लिन नमानेपछि राजनीतिक दबाव र विभिन्न दबावहरू मार्फत पनि त्यहाँ भर्ना भइरहेको छ। तर स्थानीय प्रशासनले नारायणी अस्पताललाई अहिले कुनै पनि वास्ता गरिएको छैन, न त जिल्लाभरिका अस्पतालहरूमा अनुगमन नै गरिएको छ। राजन, यहाँले भने चाहिँ जिल्लाभरको अस्पतालमा अनुगमन गरिएको छैन, यो एउटा पाटो भयो। नेपालको परिवेशलाई हेर्ने हो भने कोरोना संक्रमितको संख्या वात्तै बढ्छ अनि मात्रै अक्सिजनको अभाव भयो लगायत अन्य स्वास्थ्य सामग्री अभाव भयो भनेर भनिन्छ, तर व्यवस्थापनमा खासै काम गरेको देखिँदैन। वीरगञ्जमा अब त्यस्तो नहोस् भन्नका लागि के कस्तो पहल गरेका छन् स्थानीय प्रशासनले? स्थानीय प्रशासनले भन्दा पनि अहिले यहाँ रहेका 3वटा अक्सिजन जुन उद्योगहरू छन्, ती अक्सिजन उद्योगहरूमा अनुगमन चाहिँ जिल्ला प्रहरी कार्यालयले गरिरहेको छ समयमा। त्यसै गरी स्थानीय केही पालिकाहरूले जस्तै महानगरपालिकाले 200 बेडको क्वारेन्टाइन सुरु गर्यो अक्सिजन सहितको, त्यस्तै चिपरमाई गाउँपालिकाले पनि आफ्नो क्वारेन्टाइन बनाएको छ। त्यस्तै 2-3वटा पालिकाले, पोखरिया नगरपालिकाले पनि बनाएको छ। त्यस्तै अहिले सुरुवात हुँदैछ, तर यो सुरुवात त्यति पुगेको छैन प्रभा, किनभने पर्सा जिल्लाको कुरा गर्ने हो भने अहिले ठाउँहरूमा पनि संक्रमितहरूको संख्या बढिसकेको छ। हामीले आजै जानकारी पाए अनुसार गत शनिबारदेखि पर्सा जिल्लाको जगन्नाथपुर तिलझप्टी भन्ने गाउँमा 20 गतेदेखि हालसम्म 7 जना भने कोरोना लक्षण देखिएर मृत भइसकेका छन् र ती गाउँका सैकडौँ बासिन्दाहरू कोरोना संक्रमणसँग मिल्दोजुल्दो रोगका कारण अहिले ग्रसित छन्। त्यहाँका गाउँपालिकाले पनि स्थानीय जिल्ला प्रशासन कार्यालय नारायणी अस्पताललाई चिकित्सक सहितको टोली पठाइदिन आग्रह गरेको छ। तर स्थानीय प्रशासन भने सुतेको छ प्रभा। जुन पोहोर साल यहाँ एउटा जोस देखिएको थियो स्थानीय प्रशासनबाट, एउटा म्यानेजमेन्ट गर्ने सिस्टम देखिएको थियो, त्यो सिस्टम र त्यो जोस यो पालि हराएको छ। यहाँ अहिले निषेधाज्ञा लागे तापनि 2-4 दिन चाहिँ टाइट गर्ने काम चाहिँ भयो, त्यसपछि खुकुलो बनाइएको छ। जनतालाई त्यस्तै छोडिएको छ, कुनै वास्ता छैन, न अनुगमन छ, न सम्बन्धित निकायको कुनै पहल छ। जुन छ त्यो जनताहरूले वीरगञ्जवासीले गरिरहेका छन् र यो गराइले गर्दाखेरि पर्सा जिल्लामा एउटा गम्भीर यहाँका विजयहरूमा चाहिँ एउटा आक्रोश र एउटा
दुःख चाहिँ पोखेका छन्। धन्यवाद राजन। र पछिल्लो अध्यावधिका लागि यहाँसँग हामी पुनः जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता राजन रौनिया र हामीलाई पर्साको समग्र रूपमा के कसरी त्यहाँ व्यवस्थापन गरिरहेको छ, संक्रमितको संख्या के छ र कसरी उपचार भइरहेको छ यो विषयमा जानकारी गराउनु हुँदै अब बाँकी खबरतर्फ लागौँ। रौतहटको गौर अस्पतालको माथिल्लो तल्लामा 10 शैय्याको आइसियु छ भने 4वटा भेन्टिलेटर मसिन छन्। हेर्दा सबै सामान नयाँ पनि छ, तर दुर्भाग्य कोरोनाको संक्रमण बढेर बिरामी मृत्युको मुखमा पुग्दा समेत यी मसिनहरू प्रयोगमा आउन सकेका छैनन्। गौर अस्पतालको मुख्य भवनको पछाडि पश्चिमपट्टि रहेको भवनलाई अस्थायी कोभिड वार्ड बनाइएको छ। यो स्थायी अस्पतालमा विगत 3 दिनमा 6 संक्रमितले ज्यान गुमाइसकेका छन्। गौरमा रहेको कोभिड अस्पतालमा अक्सिजन बाहेक अन्य कुनै उपचार नपाउँदा बिरामीले ज्यान गुमाउन थालेको स्थानीयको आरोप छ। सदरमुकाम गौरको अस्पताल चरम राजनीतिक थलो बनेपछि वर्षौंदेखि अस्पताल आफै बिरामी भएर थला परेको छ। मेडिकल माफिया र राजनीतिक चलखेलका कारण गौर अस्पतालमा राम्रा चिकित्सक आउन चाहँदैनन्। आएकाहरू पनि अनेक जालझेल गरेर कर्मचारीले नै लखेटिदिन्छन्। 9 जना चिकित्सकको दरबन्दी रहेको गौर अस्पतालमा अहिले डाक्टर कृष्ण शाह 1 जना मात्र चिकित्सक रहेका छन्। जिल्लामा जनशक्ति पठाउनका लागि सम्बन्धित निकायमा तागेदा गर्दा समेत आवश्यक चिकित्सक तथा स्वास्थ्य कर्मी उपलब्ध हुन नसकेको दुखेसो पोख्छन् गौर अस्पतालका निमित्त प्रमुख डाक्टर कृष्ण शाह। एसडियुको हाम्रो 15वटा बेड छ। एसडियुको त्यो माथिल्लो तलामा चाहिँ यो मोनिटरहरू मोनिटर अक्सिजनहरू राखेको एसडियु बेडहरू हामीले राखेका छौँ। त्यो माथिल्लो तलामा 10वटा बेडको छ। त्यसपछि यो रुममा चाहिँ हामीले भेन्टिलेटर सहितको आइसियुको सेटअप हामी गर्दैछौँ। स्वाब परीक्षणका लागि पिसिआर ल्याबमा पनि जनशक्तिको चरम अभाव रहेको छ। अस्पताल प्रमुख शाहका अनुसार कोरोना संक्रमितको स्वास्थ्य अवस्था जटिल हुँदा पनि एनेस्थेसिया, प्यारामेडिक्स र फिजिसियनको अभावमा आइसियु र भेन्टिलेटर सेवा दिन सकिएको छैन। अस्पतालको पिसिआर ल्याबमा 14 जना कर्मचारी हुनुपर्नेमा 5 जना कर्मचारीले सेवा दिइरहेका छन्। प्रदेशको सामाजिक विकास मन्त्रालय तथा सङ्घीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले चासो नदेखाउँदा गौर अस्पतालमा 10 बेडको आइसियु, 4 भेन्टिलेटर तथा 15वटा एचडियु बेड सञ्चालन हुन सकेको छैन, जसका कारण संक्रमितले सामान्य उपचार समेत नपाएर ज्यान गुमाउनु परेको छ। गौतम श्रेष्ठ, रौतहट। नेपाल वायु सेवा निगमको वाइड बडी विमानले चीनको राजधानी बेजिङबाट अक्सिजन सिलिन्डर सहित करिब 27 टन स्वास्थ्य सामग्री लिएर फर्केको छ। सोमबार राति बेजिङ गएको विमानले 400 अक्सिजन सिलिन्डर, 160 अक्सिजन कन्सन्ट्रेटर, 10 थान भेन्टिलेटर गरी करिब 27 टन सामान ल्याएको हो। 20,000 अक्सिजन सिलिन्डर मध्ये पहिलो चरणमा 400 सिलिन्डर ल्याइएको हो। 20,000 सिलिन्डर मध्ये 2,000 विमानबाट र 18,000 सडक मार्ग हुँदै नेपाल ल्याउने योजना छ। 20,000 अक्सिजन सिलिन्डर मध्ये पहिलो चरणमा 400 सिलिन्डर ल्याइएको हो। 20,000 सिलिन्डर मध्ये 2,000 विमानबाट र 18,000 सडक मार्ग हुँदै नेपाल ल्याउने योजना छ। स्वास्थ्य मन्त्री हृदय त्रिपाठीले कोरोना विरुद्धको खोप खरिद प्रकरणमा कसैलाई कमिसन नदिएको दावी गरेका छन्। मंगलबार काठमाडौँमा सञ्चारकर्मीहरूसँग भर्चुअल अन्तर्क्रिया गर्दै मन्त्री त्रिपाठीले भारतीय खोप $4 किनेको र कुनै कमिसन खेल नभएको बताएका छन्। उनले $4 भन्दा कम मूल्यमा कसैले खोप उपलब्ध गराए सरकारले 1 करोड थान खोप खरिद गर्ने समेत बताएका छन्। मन्त्री त्रिपाठीले खोप खरिदमा अनियमितता भएको भन्दै संसदमा विपक्षी दलका नेताहरूले लगाएको आरोप निराधार रहेको बताएका छन्। 1 पैसा पनि कमिसन दिने स्थिति छैन र हामी दिएका पनि छैनौँ, किनभने प्रत्यक्ष हामी उत्पादकसँग खरिद गरेको नेपाल सरकारले हो। अझै पनि म अहिलेको अवस्थामा चुनौती त नभनौँ, तर एउटा निवेदन गर्न चाहन्छु, यदि त्यो रेटमा $4 को रेटमा कसैले उपलब्ध गराउँछ भने नेपाल सरकारले 1 करोडभन्दा बढी डोज खोप खरिद गर्न तयार छ। देशको नेतृत्व गरिसकेका जिम्मेवार नेताहरूले अनर्गल प्रचार र अफवाहमा विश्वास गरेर बोल्नु
आत्मरथी मात्र भएको उनको भनाइ थियो। काठमाडौँमा आगामी जेठ 2 गतेदेखि कोभिड-19 विरुद्धको भेरोसेल खोप दिने तयारी गरिदिएको छ। निषेधाज्ञाको समयमा वैशाख 15 गतेदेखि स्थगित गरिएको खोप कार्यक्रम जिल्ला प्रशासन कार्यालय काठमाडौँले आगामी जेठ 2 गतेदेखि पुनः सञ्चालन गर्ने जनाएको छ। काठमाडौँमा कोभिड संक्रमितको संख्या उच्च भएपछि जेठ 2 गतेदेखि खोप कार्यक्रम सञ्चालन गर्न सम्बन्धित निकायलाई पत्राचार गर्ने निर्णय भएको जिल्ला प्रशासन कार्यालय काठमाडौँले जनाएको छ। कार्यालयका अनुसार सबै वडा कार्यालयमा 1 हप्ताका लागि निश्चित समय तोकी भिडभाड नहुने गरी कुपन वितरणको माध्यमबाट खोप दिने व्यवस्था मिलाइनेछ। सरकारले 1 वर्ष अघि बागलुङको धौलागिरी अस्पताललाई 200 शैय्या क्षमताको अस्पताल बनाउने घोषणा गरी पठाएको 100 थान शैय्या अस्पतालमै अलपत्र परेको छ। अस्पतालमा भएको जनशक्ति समेत धमाधम सरुवा गरेर अन्यत्र लगेपछि स्वास्थ्य सेवा दिन समेत हम्मे परेको छ। नेपाल सरकारले गत वर्षको बजेटमै धवलागिरी अस्पताललाई 200 शैय्या क्षमताको बनाउने घोषणा गरेको थियो। घोषणा अनुसार स्वास्थ्य मन्त्रालयका तर्फबाट 100 शैय्या धवलागिरी अस्पताल बागलुङ पुर्याइयो। तर त्यसरी पठाइएको शैय्या अझै पनि अस्पतालको भण्डारण कक्षमै थन्काएर राखिएको छ। अस्पताल व्यवस्थापन समितिले भने भवनको अभावमा शैय्या राख्न नसकिएको दाबी गर्छ। धवलागिरी अस्पतालमा एकातर्फ शैय्यालाई थन्काएर राखिएको छ भने अर्कोतिर बिरामीहरू शैय्या अभावका कारण फर्कन बाध्य छन्। पछिल्लो समय काठमाडौँमा शैय्या नपाएर कतिपय बिरामी बागलुङ पुग्ने गरेकाले पनि त्यहाँ शैय्याको अभाव भएको हो। यस्तो अवस्थामा जटिल समस्या भएकालाई मात्रै राखेर उपचार गरिरहेको स्वास्थ्य कर्मीहरू बताउँछन्। 50 देखि 100 जोडी ग्लभ्सहरू चाहिँ खर्च हुन्छ। प्रत्येक बिरामीलाई चेक गर्दाखेरि ग्लभ्स खोलेर चेन्ज गर्नुपर्ने हुन्छ। त्यही भएर हाम्रो चाहिँ ग्लभ्सको मास्कहरू चाहिँ छ त छ, अझै सफिसियन्ट अझै राम्रो छ। मेन भनेको चाहिँ हाम्रो पिपीको ग्लभ्सको सर्जिकल र टर्मिनल एक्जामिनेसन ग्लभ्सहरू चाहिँ एकदमै सर्टेज छ। अस्पतालको नयाँ भवन अर्थात् सी ब्लक अहिले पनि निर्माणाधीन अवस्थामै छ। 6 वर्ष अघि सकिनुपर्ने निर्माण कार्य अझै पूरा हुन नसक्दा बिरामीले दुःख पाउनु परेको हो। राजेश चन्द्र राजभण्डारी, बागलुङ। पूर्व राजा ज्ञानेन्द्र शाह कोरोना संक्रमण मुक्त भएका छन्। राजधानीको थापाथली स्थित नर्विक अस्पतालमा उपचाररत शाहको 2 दिन अघि पुनः स्वाब परीक्षण गरिएको थियो। सो रिपोर्ट नेगेटिभ आएको अस्पतालले मंगलबार जारी गरेको विज्ञप्तिमा उल्लेख छ। स्वाब रिपोर्ट नेगेटिभ आएपछि लगातार अक्सिजनकै सपोर्टमा उपचार गराइरहेका पूर्व राजा शाहलाई अक्सिजन दिन छाडिएको अस्पतालले जनाएको छ। उनको अवस्था अहिले सामान्य छ। यस्तै पूर्व रानी कोमल शाहको स्वास्थ्य अवस्थामा पनि लगातार सुधार भइरहेको अस्पतालले जनाएको छ। कोरोना संक्रमण भई 18 दिन अघि नर्विक अस्पतालमा भर्ना भएका पूर्व रानी कोमललाई केही दिनपछिदेखि प्लाज्मा थेरापी विधिबाट उपचार गरिएको थियो। सँगै कोरोना संक्रमण देखिएकोमा पूर्व अधिराज कुमारी प्रेरणा शाहको कोरोना रिपोर्ट यस अघि नै नेगेटिभ आइसकेको छ। उपप्रधानमन्त्री ईश्वर पोखरेलले काठमाडौँको वसुन्धरामा सञ्चालन हुन लागेको राधा स्वामी कोरोना आइसोलेसन तथा अक्सिजन थेरापी सेन्टरको निरीक्षण गरेका छन्। निरीक्षणकै क्रममा उनले तत्कालै काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्य र मुख्य सचिव डाक्टर शङ्करदास बैरागीलाई टेलिफोन गरी आइसोलेसन केन्द्र सञ्चालन गर्ने प्रबन्ध मिलाउन निर्देशन दिएका छन्। उपप्रधानमन्त्री पोखरेलको निर्देशनपछि यसै साताबाट नेपाली सेनाले आइसोलेसन केन्द्र सञ्चालनमा ल्याउने तयारी गरिएको छ। काठमाडौँमा उपलब्ध ठूला भवनहरूलाई आइसोलेसन केन्द्रका रूपमा सञ्चालन गरी कोरोना संक्रमितहरूको उपचार गर्ने सोच बनाइएको उपप्रधानमन्त्री पोखरेलले बताए। योगदान गरिएको छ, त्यो एकदम प्रशंसनीय छ। अब सबैतिर गर्नुपर्ने जुन समन्वय हो त्यो भइरहेको हुनाले अब प्रारम्भ हुन्छ। हामीले सम्भव भएको ठाउँमा सबै ठाउँमा यस किसिमको पहल प्रयत्नहरू गरेका छौँ र सङ्क्रमणमा परेका बिमारीहरूको उपचारको लागि यो अत्यन्त उपयोगी हुन्छ भन्ने विश्वास मैले लिएको छु।
तत्काल 88 शैय्याको अक्सिजन थेरापी सुविधासहित सञ्चालन हुन लागेको यो आइसोलेसन केन्द्रका लागि राधास्वामी केन्द्रले भवन उपलब्ध गराएको हो। आवश्यकता अनुसार 200 बेडसम्म सञ्चालन गर्ने तयारी गरिएको छ। आइसोलेसन केन्द्रका लागि चाहिने पूर्वाधारका लागि काठमाडौँ महानगरपालिकाले बजेटको व्यवस्था गरेको छ भने नेपाली सेनाले उपचार, सुरक्षा र व्यवस्थापनको जिम्मेवारी लिएको छ। उपप्रधानमन्त्री पोखरेललाई नेपाली सेनाका क्लिनिक रजिस्ट्रार महासेनानी डाक्टर सुमनराज डङ्गोलले आइसोलेसन केन्द्रको बारेमा जानकारी गराएका थिए। कोरोना संक्रमणलाई थप फैलिन नदिन सिन्धुली जिल्लाका स्थानीय तहहरूले निषेधाज्ञा जारी गरेका छन्। संक्रमितहरूको उपचारलाई सहज बनाउन सदरमुकाममा अक्सिजन र भेन्टिलेटर सहितको आइसोलेसन समेत सञ्चालन गरिएको छ। समाज देख्ने दर्शकहरू, हामी सिन्धुली जिल्लाको सदरमुकाम सिन्धुली माडीबाट बोलिरहेका छौँ। पृष्ठभूमिमा देख्न सक्छौँ यो सिन्धुली जिल्लाको मुटु भागमा अवस्थित यो खेल मैदान अहिले सुनसान देखिएको छ। विगतका दिनहरूमा यो खेल मैदानमा स्थानीय बासिन्दाहरूको चहलपहल हुन्थ्यो। स्थानीय बालबालिकाहरू यो खेल मैदानमा खेल खेल्दथे, तर कोरोना भाइरस कोभिड-19 को दोस्रो भेरिएन्टको संक्रमणसँगै यो खेल मैदान अहिले सुनसान देखिएको छ। यति मात्र होइन, सिन्धुली जिल्लामा पर्ने 3वटा राजमार्गहरू बीपी राजमार्ग, मध्य पहाडी लोकमार्ग र मदन भण्डारी राजमार्गमा यातायातका साधनहरूको आवागमन अत्यन्त कम भएको छ र सिन्धुली जिल्लालाई कोरोना भाइरस कोभिड-19 को दोस्रो भेरिएन्टबाट मुक्त राख्नको निम्ति स्थानीय प्रशासन, प्रहरी, यहाँको नागरिक समाज, राजनीतिक दल र स्वास्थ्य सम्बद्ध निकायहरूको संयुक्त पहलमा निषेधाज्ञा जारी गरेपछि यहाँका व्यवसायहरू बन्द भएका छन्। उद्योग धन्दा, कल कारखाना, शैक्षिक संस्थाहरू बन्द भएका छन् र यहाँका बासिन्दाहरूबाट पनि यो संक्रमण बच्नको निम्ति सजगता अपनाएको अवस्था देखिएको छ। हाम्रो यहाँ सबैको सहयोगमा सिडिओ साहेब, हाम्रो माननीयज्यूहरू र संस्थाहरूको सहयोगमा चाहिँ अहिले हामीसँग अक्सिजन सिलिन्डरहरू पनि पर्याप्त मात्रामा छन् र तपाईँले देखिरहनु भएको छ हाम्रो अक्सिजन प्लान्ट पनि चलिरहेछ। हामी 50 बेडमा राखेर बिरामीलाई अहिले अक्सिजन दिन सक्छौँ। अहिले हामीसँग त्यो क्रिटिकल बिरामीहरू 13 जना छ, उहाँलाई फुल अक्सिजन दिएर हामी राखेका छौँ। अहिले त्यस्तो आत्ति हाल्नुपर्ने सजगता चाहिँ हुनुपर्ने छ, तर त्यस्तो आत्ति हाल्नुपर्ने अक्सिजनै नपाएर भक्तपुरको जस्तो अथवा धनगढीको जस्तो त्यो अवस्था चाहिँ अहिले सिन्धुलीमा छैन। हामीले सम्पूर्ण आम नागरिक समाज र राजनैतिक दल सङ्घ संस्थाहरूबाट चाहिँ हामीलाई पूर्ण रूपमा सहयोग आएको छ र हामीले कारबाहीको क्रममा पनि कतिपय अवस्थामा चाहिँ सम्झाइ बुझाइ गर्दाखेरि उहाँहरू कन्भिन्स भएर अब आइन्दा नगर्ने भनेर त्यो अनुसार कन्भिन्स भएर पनि कतिपय पसलहरू बन्द भएका छन्। बन्द नहुने जबरजस्ती गर्नेलाई चाहिँ हामीले कानुन बमोजिम कानुनी दायरामा ल्याउँछौँ। त्यो भनेको सङ्क्रामक रोग ऐन 2020 बमोजिम चाहिँ कारबाही सजायको लागि चाहिँ कोभिड सङ्कट व्यवस्थापन केन्द्रको बैठक पटक पटक बसेका छौँ। सबै राजनीतिक दल, मान्यज्यूहरू लगायत हामी बसेर चाहिँ यो जिल्लामा चाहिँ कोभिड-19 को दोस्रो भेरिएन्टलाई रोक्नको लागि हरदम प्रयास गरेका छौँ। हामीले अक्सिजन सिलिन्डरको प्रभावकारी व्यवस्थापन पनि गरिसकेका छौँ र कोभिड डेडिकेटेड अस्पताल पनि स्थापना भएको छ र एम्बुलेन्स सब वाहनको पनि व्यवस्था गरेका छौँ र सबै पालिकालाई चाहिँ आइसोलेसन बेड तयार गर्नको लागि भनेका छौँ र धेरै पालिकाहरूले आइसोलेसन बेड पनि तयार गरिसक्नु भएको छ र प्रभावकारी रूपमा यसलाई नियन्त्रण गर्नको लागि हामीले अनुगमन ठाउँ ठाउँमा अनुगमन पनि गरेका छौँ। दुधौलीमा गएर 5 बेडको चाहिँ प्राथमिक स्वास्थ्य केन्द्रमा आइसोलेसन केन्द्रलाई चाहिँ 10 बेड थप्न अनुरोध गरे अनुसार त्यो पनि स्थापना भइसकेको छ। त्यसै गरी मरेड गाउँपालिका, हरिहर गाउँपालिका लगायत विभिन्न गाउँपालिकाहरूले पनि आइसोलेसन केन्द्रलाई चाहिँ निर्माण गरेर त्यहाँ आवत जावतलाई चाहिँ रोक्नु भएको छ र नियन्त्रणमा चाहिँ प्रभावकारी रूपमा लाग्नु भएको छ। संक्रमण सँगै सिन्धुली जिल्लामा 3 जनाको संक्रमणको कारणले मृत्यु भएको छ र हालसम्म 317 जना संक्रमित बिरामीहरू सिन्धुली जिल्लामा फेला परेका छन् र सिन्धुली जिल्लामा संक्रमित बिरामीहरूको उपचारको लागि 52 बेडको आइसोलेसन सेन्टर स्थापना गरिएको छ र अक्सिजन सहितको आइसोलेसन बेडहरूमा बिरामीहरूले स्वास्थ्य उपचार पाउने भएका छन् र हालसम्म 8 जना संक्रमितहरू निको भएर घर फर्किएका छन् र सिन्धुली जिल्लालाई
यो सङ्क्रमणबाट मुक्त राख्नको निम्ति स्थानीय प्रशासनले आफ्ना भूमिकाहरू अगाडि बढाएको अवस्था छ। प्रहरी, प्रशासन, स्वास्थ्य सम्बद्ध निकायहरू सबैको चासो र चिन्ताले सङ्क्रमण बढ्न नदिनुको निम्ति सबैको पहल कदमी अत्यन्त उत्साहप्रद रूपमा देखिएको छ। एभी न्युज खबरका लागि शङ्कर कार्की, सिन्धुली। अब पालो एभी न्युज एट मौसमको। पछिल्लो 24 घण्टामा देशभरको मौसममा सामान्य बदली रही केही स्थानमा क्षणिक वर्षा भयो। आज राति देशभरको मौसममा आंशिक बदली भई प्रदेश 1, बागमती प्रदेश र गण्डकी प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 25 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 14 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।